ओके साथीहरु, मसँग यहाँ चाहिँ स्यामसङको मोबाइल रहेको छ। तपाईहरुले स्यामसङको मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ। यहाँ चाहिँ के भइरहेको छ भने यहाँ युट्युबको भिडियो चलिरहेको छ साथीहरु। युट्युबको भिडियो चलिरहेको छ। यो भिडियोलाई म जहाँ पनि लान सक्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, राइट साइडमा राख्न सक्छु, यहाँ तल ल्याउन सक्छु है, लेफ्ट साइडमा लान सक्छु, बीचमा राख्न सक्छु, जहाँ पनि म राख्न सक्छु आफ्नो इच्छाले। ओके, र भिडियो चाहिँ हेर्न सक्छु पक्कै पनि यहाँ चाहिँ। ओके, र युट्युबको भिडियो हेर्दा हेर्दै तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म अर्को पनि काम गर्न सक्छु मोबाइलको। जस्तै मोबाइलको म सेटिङमा जान सक्छु हैन, मोबाइलको सेटिङ मिलाउन सक्छु। तै पनि यहाँ जुन छ यो युट्युबको भिडियो चाहिँ प्ले भइरहेको छ, हेर्न सक्नुहुन्छ है। म जे पनि यहाँ सेटिङ चलाउन सक्छु है। त्यस्तै गर्न यहाँ चाहिँ म मेसेन्जरमा कुराकानी गर्न सक्छु, फेसबुक चलाउन सक्छु साथीहरु। देख्न सक्नुहुन्छ यहाँ फेसबुक म चलाइरहेको छु। फेसबुकलाई ओपन गरौँ, देख्न सक्नुहुन्छ फेसबुक यहाँ म चलाइरहेको छु र फेसबुक चलाउँदा चलाउँदै पनि यहाँ देख्न सक्नुहुन्छ युट्युबको भिडियो यहाँ चाहिँ प्ले भइरहेको छ। एकदमै मजा आइरहेको छ। त्यस्तै न साथीहरु, जे पनि गर्नुस् तपाईले आफ्नो मोबाइलमा जुनै पनि एप्लिकेसनमा काम गर्नुस् अथवा मोबाइल चलाउनुस्। जस्तै साथीहरु, म मेसेन्जरमा जान्छु, मेसेन्जरमा गएर कुनै पनि साथीसँग म टेक्स्ट च्याट गर्न सक्छु है। टेक्स्ट च्याट गर्दा गर्दै पनि म यहाँ देख्न सक्नुहुन्छ म युट्युबको भिडियो चाहिँ हेर्न सक्छु। यहाँ युट्युबको भिडियो ब्याकग्राउन्डमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ चलिरहेको छ। ओके, र त्यस्तै गरिकन यहाँ चाहिँ म कुराकानी गर्न सक्छु। ओके, यहाँ लेख्न सक्छु हाई, देख्न सक्नुहुन्छ यहाँ चाहिँ म मेसेज गर्दै छु, यहाँ चाहिँ कुराकानी गर्दै छु, टेक्स्ट मेसेज गर्दै छु र साथसाथै युट्युबको भिडियो पनि हेर्दै छु। अब तपाईले पनि कसरी गर्नुहुन्छ त आफ्नो मोबाइलमा? यदि तपाईले चाहनुहुन्छ कि कुनै भिडियो पनि हेरौँ र साथसाथै मोबाइलमा काम पनि गरौँ भने तपाईले यो गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो हेर्दा हेर्दै पनि हामीले आफ्नो मोबाइलमा कुनै पनि काम गर्न सक्छौँ, तर ब्याकग्राउन्डमा चाहिँ यो युट्युबको भिडियो चलिरहेको हुन्छ, तर चाहिँ अन स्क्रिन एकदम सबभन्दा माथि चलिरहेको हुन्छ र हामी भिडियो हेर्दै आफ्नो काम गर्न सक्छौँ। ओके साथीहरु, तपाईले आफ्नो मोबाइलमा गर्न चाहनुहुन्छ भने पक्कै पनि यो सिक्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर। यो भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै गर्न शेयर गरिदिनु होला र कमेन्ट त अवश्य नै लेख्नु होला कमेन्ट बक्समा। र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। अब लागौँ मोबाइलको स्क्रिनमा साथीहरु। म देखाउन गइरहेको छु कसरी तपाईले सेटिङ मिलाउन सक्नुहुन्छ। अब साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ सबभन्दा पहिले तपाईले युट्युबलाई ओपन गर्नु होला। ओके, अब युट्युब ओपन गरिसकेपछि युट्युबमा सबभन्दा मनपर्ने तपाईलाई कुन भिडियो रहेको छ, कुन भिडियोलाई तपाईले ब्याकग्राउन्डमा चाहिँ प्ले गरेर आफ्नो मोबाइलमा काम गर्न चाहनुहुन्छ। ओके, सबभन्दा पहिले त्यो भिडियो सिलेक्सन गर्नु होला। मानौ एकछिनको लागि म कुनै भिडियोको यहाँ चाहिँ लिंक लिन गइरहेको छु, देख्न सक्नुहुन्छ। ओके, यो रहेको छ। मानौ एकछिनको लागि यो लामो भिडियो पनि छैन हैन। ओके, यो भिडियो म लिन चाहन्छु र यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको लिंक तपाईले कपी गर्नुपर्ने हुन्छ। तीनवटा डटमा म टच गर्छु। तीनवटा डटमा टच गरिसकेपछि यहाँ चाहिँ म शेयरमा जान्छु। शेयरमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कपी लिंक रहेको छ। कपी लिंकमा म टच गर्छु। यानी कि युट्युबको कुनै भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिंक चाहिँ तपाईले कपी गर्नु होला। लिंकलाई कपी गरिसकेपछि अब साथीहरु के गर्नु होला भन्दाखेरि तपाई आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानु होला। जस्तै क्रोम ब्राउजर यहाँ रहेको छ नि, म क्रोम ब्राउजरमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा गइसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले लिंक पेस्ट गर्नु होला। जुन युट्युब भिडियोको लिंक रहेको छ त्यसलाई चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि यहाँ किबोर्डमा ओके गरिदिनु होला। ओके, प्ले गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरु, मैले साउन्ड चाहिँ यहाँ म्युट गरिदिउँ है। साउन्डलाई म्युट गरिदिन्छु ताकि कपिराइटको इस्यु नआओस् हैन। साउन्डलाई मैले एकदमै म्युट गरिदिएको छु। देख्न सक्नुहुन्छ भिडियो यहाँ प्ले भइरहेको छ साथीहरु। अब भिडियो प्ले जुन भइरहेको छ नि, यो भिडियोलाई तपाईले पौज गर्नु होला। देख्न सक्नुहुन्छ, यसलाई पौज गर्नु होला। ओके, यसलाई यो भिडियोलाई पौज गरिदिउँ, यानी कि रोकिदिउँ है। र कुनै पनि एड्स आएको छ भने त्यो एड्सलाई चाहिँ तपाईले स्किप गरिदिनु होला। ओके, भिडियो जुन प्ले भइरहेको हुन्छ नि सबभन्दा पहिले त्यो भिडियोलाई चाहिँ तपाईले पौज गर्नु होला साथीहरु है, स्टप गर्नु होला। ओके, पौज गरिसकेपछि अब के गर्नु होला भन्दाखेरि सबभन्दा माथि जानु होला। देख्न सक्नुहुन्छ यहाँ तीनवटा थोप्ला रहेको छ। तीनवटा थोप्लामा टच गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ तपाईले ओके डेस्कटप साइट रहेको छ। डेस्कटप साइटमा तपाईले यहाँ बक्समा टिक छैन, तपाईले टिक लगाउनु होला। टिक लगाइसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रोम ब्राउजरको लुक यस्तो हुन जान्छ। राम्ररी खुलिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियोको तलतिर राइट साइडमा चाहिँ एउटा बक्स जस्तो चिन्ह रहेको छ। सबभन्दा राइट साइडमा देख्न सक्नुहुन्छ। ओके, तलतिर यो जुम बक्स हो, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला, टच गरिदिनु होला र एकैछिन पर्खिनु होला। ओके, धेरै टाइम चाहिँ लाग्दैन, एकैछिन पर्खिनु होला। ओके, वेट गरौँ र त्यसपछि यस्तो प्रकारको तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। अब मोबाइलको होम बटनलाई प्रेस गर्नुस्।
होम बटनलाई प्रेस गर्नुस् र होम बटनलाई प्रेस गरिसकेपछि यहाँ भिडियो आइसकेको छ, देख्न सक्नुहुन्छ। ओके, सो यो भिडियोलाई तपाईँले ड्र्याग गरेर जहाँ पनि लान सक्नुहुन्छ, यो भिडियोलाई माथि पनि लान सक्नुहुन्छ। सो साथीहरू, यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला र त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको लागि डेली भिडियो ल्याइरहेको छु साथीहरू, हेर्न चाहिँ नछुटाउनु होला। ओके, यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।